स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे बिरामीले खाने हर्लिक्सदेखि बाल बालिका साना साना शिशुले खाने बर्न भिटा र तपाईँ हामी सबैले निकै खुसी भएर खाने गरेको चक्लेट जसको म्याद गुज्रिसकेको हुने गरेको छ र त्यो म्यादलाई पुनः नयाँ म्याद थपेर अथवा रिलेभलिङ गरेर एउटा तथाकथित प्रतिष्ठित व्यावसायिक घटनाले नेपालीहरूको जनस्वास्थ्यमा जसरी घात गरिरहेको छ नेपाली स्वदेशी उद्योगहरूलाई जसरी प्रतिघात गरिरहेको छ र त्यसले नेपाली जनताको स्वास्थ्यदेखि लिएर नेपाली अर्थतन्त्रको स्वास्थ्यलाई पनि जसरी नाजुक बनाइरहेको छ यति हुँदाहुँदै पनि सम्बन्धित निकायले सम्बन्धित समस्यालाई समाधान गर्नको निमित्त कुनै चासो दिइरहेको अवस्था छैन कानमा तेल हालेर बसिरहेको अवस्था छ हामी स्पष्ट छौँ हामी भनिरहेका छौँ कुनै पनि व्यक्तिप्रति कुनै पनि संस्थाप्रति कुनै पनि व्यावसायिक घटनाप्रति हामी आग्रही पूर्वाग्रही केही पनि छैनौँ र हुनुपर्ने आवश्यकता पनि छैन कुनै राजनीतिक दल होस् अथवा सरकार हामीसँग जनताका पक्षबाट उठेका राष्ट्रका सवालबाट आएका विभिन्न खालका प्रश्नहरू छन् र ती प्रश्नहरू राख्ने काम मात्रै हामी हामी गरिरहेका छौँ र यसै सन्दर्भमा विशाल ग्रुपले जसरी नेपालीहरूको जनस्वास्थ्यमा घात गरिरहेको छ नेपालको राष्ट्रिय बजेटमा जसरी नीतिगत रूपमा भ्रष्टाचार गर्नका निमित्त जसरी चलखेल गरिरहेको छ र समग्र अर्थतन्त्रलाई उद्योग व्यवसायलाई धरासायी बनाउने काम गरिरहेको छ विशाल ग्रुपबाट यो भइरहेको तथ्य हामी एकपछि अर्को गर्दै राख्दै आइरहेका छौँ र आज आदरणीय दर्शनविन्द हामी विशाल ग्रुपको श्रृङ्खला नम्बर दुई हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्छौँ नेपालीहरूले र विशेष गरी महँगोमा किनेर खाने गरेको चकलेट जुन विदेशबाट नेपालमा आयात हुने गर्छ त्यसको त्यो खाद्य पदार्थ अत्यावश्यक खाद्य पदार्थ अन्तर्गत पर्दैन त विलासिताको सामान अन्तर्गत पर्दछ र त्यसको कर उच्च लिने सरकारी नीति छ तर बजेटमै प्रभाव पारेर तत्कालीन अर्थमन्त्रीलाई प्रभाव पारेर सरकारका शीर्ष मन्त्रीहरूलाई प्रभावमा पारेर नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई प्रभावमा पारेर विदेशबाट आयात गर्ने निकै महँगो चकलेटको भन्सार करलाई छुट गराउन सफल भएको छ विशाल ग्रुपले यसले गर्दा नेपालको अर्थतन्त्रमा एक खालको मार त परेको छ नै छ नै स्वदेशी चक्लेट उद्योगलाई पनि यसले मार परेको छ र विलासिताको वस्तुको करलाई घटाएर सरकारले नीतिगत भ्रष्टाचार पनि गरेको छ आखिर यो खालको अवस्था सृजना गर्न एउटा व्यावसायिक घटना कसरी सफल भयो र यसको भित्रको जरो चुरो कुरो के हो त्यो आज हामी प्रस्तुत गर्दैछौँ विशाल ग्रुपले विदेशबाट आयात गर्ने नेपाल आयात गर्ने चकलेटमा कसरी भन्सार कर छुट गराएको छ र यसले गर्दा हुन त एकातर्फ भन्सार कर छुट गराएर अर्थतन्त्रको स्वास्थ्यमाथि घात गरिरहेको छ भने विदेशबाट आउने यस्ता चक्लेटहरूको म्याद गुज्रिसकेको हुने गर्छ र म्याद गुज्रेको चकलेटलाई नेपालमा ल्याएर त्यो पुरानो मितिलाई मेटेर नयाँ मिति थप्ने गरिन्छ म्याद थप्ने गरिन्छ जनतालाई झुक्क्याउने गरिन्छ र म्याद गुज्रिसकेको रद्दीको टोकरीमा हाल्नलाई तयार भएको विदेशमा तयार भएको चक्लेट नेपालीहरूलाई खुवाउने गरिएको छ हो यसै सिलसिलामा अर्को एउटा श्रृङ्खलाको आज हामी पर्दाफास गर्दैछौँ विशाल ग्रुपले चकलेटमा के गरिरहेको छ हेरौँ विशाल ग्रुपले गरेको अर्को अनियमितताको शृङ्खला नम्बर दुई नेपालको प्रतिष्ठित व्यवसायिक घरना विशाल ग्रुपले नेपालमा खपत हुने चक्लेटमध्ये उच्च कोटीको वर्गले खाने धेरै धेरैजसो चक्लेट विदेशबाट आयात गर्छ उता सरकारले पनि विशाल ग्रुपकै दबाव र पर प्रभावमा परि विदेशी चक्लेटको आयातमा लगाइँदै आएको चालिस प्रतिशत भन्सार महसुल दरलाई घटाएर तिस प्रतिशतमा झारेको छ चक्लेट आयातमा लगाउँदै आएको भन्सार दर चालिस प्रतिशतबाट तिस प्रतिशतमा झारेपछि विशाल ग्रुपले आयात गर्ने चक्लेटको परिमाण अस्वाभाविक ढङ्गले बढेको छ गत आर्थिक वर्षको श्रावण महिनामा अडतिस हजार छ सय एकात्तर किलो चकलेट आयात भएकोमा यो चालु वर्षको साउन महिनासम्म दुई लाख त्रियान्ब्बे हजार पाँच सय नब्बे किलो चक्लेट विदेशबाट नेपाल भित्रिएको छ चक्लेटको आयात भन्सारमा दस प्रतिशत छुट हुने बित्तिकै विदेशी चक्लेटको आयातमा यति धेरै वृद्धि भएको हो गणितीय हिसाबले हेर्ने हो भने गत आर्थिक वर्षको तुलनामा यो वर्ष विदेशी चक्लेट छ सय साठी प्रतिशत बढीले नेपाल भित्रिएको छ यसरी विदेशी चकलेट नेपाल भित्रयाउने मुख्य खेलाडी विशाल ग्रुप नै हो अब यसैबाट प्रश्न हुन्छ चक्लेटको भन्सार चालिस प्रतिशतबाट तिस प्रतिशतमा झार्न अर्थात् चक्लेटमा सरकारले लिँदै आएको भन्सार दरमा दस प्रतिशत भन्सार दर घटाउन बजेट निर्माता ठेकेदारहरूसँग विशाल ग्रुपको कति ठुलो नीतिगत र आर्थिक चलखेल भएको होला साउन महिनामा मात्रै चक्लेटको हार्मोनि कोड एचएस एक सय अस्सी छ सय नब्बे दसको हर्सेस चक्लेट एक सय असी त्रिसठी दुई सयको प्योर चक्लेट एक सय असी छ सय नब्बे दसको स्विट एन्ड मिल्क लगायतका चक्लेटहरू ठुलो परिमाणमा नेपाल आयात भएका छन् यस्ता विदेशबाट आयातित महँगा चक्लेट उच्च घरानियाहरूले प्रयोग गर्छन् सामान्य मान्छेको पहुँचभन्दा माथि रहेका यी उच्च कोटिका चकलेट एकै महिनामा झन्डै तिन लाख किलो आयात भएको छ जबकि गत वर्ष सबै हार्मोनि कोडका गरी जम्मा जम्मी एक लाख नौ हजार किलो आसपास मात्र चकलेट आयात भएको थियो यी एचएस कोड मार्फत नेपाल भित्रिने चक्लेटहरू नेपालमा धनाण्य व्यक्तिहरूले मात्र खाने गर्छन् उता नेपालमा यी र यस्तै गुणस्तर र उच्च कोटिका चक्लेटको उत्पादन नेपालमै गर्न सकिन्छ भनेर उद्योगीहरूले धेरै पटक सरकारसँग आग्रह गरेका छन् तर त्यसका लागि सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने ठाउँमा आर्थिक दबाव र प्रभावमा परि भन्सार दर घटाएर सरकारले व्यापारीहरूलाई महँगा चक्लेट विदेशबाट आयात गर्न प्रोत्साहन गरेको छ र यसको मुख्य खेलाडी विशाल ग्रुप नै हो उता विशाल ग्रुपले भारतमा उपभोग्य म्याद नाग्न अन्तिम चरणमा पुगिसकेका सामानहरू किन्दै आएको धेरै भयो र अहिले पनि विशाल ग्रुपले त्यसलाई निरन्तरता दिइराखेको छ यसले अहिले पनि भन्सार र वाणिज्य विभागका अधिकारीहरूसँग सेटिङ मिलाएर म्याद गुज्रन थालेका यस्ता सामग्री नेपाल भित्राइरहेको छ भारत र अन्तर्राष्ट्रिय बजारमा म्याद गुज्रन थालेका वस्तुहरू सस्तो मूल्यमा किन्नेर नेपालमा म्याद सच्याई उपभोगहीन वस्तुहरू बजारमा पठाउने विशाल ग्रुपको धन्दा नै हो हामी मध्ये कतिले उपभोग्य मिति हेरेर सामान किन्छौँ त कतिले नहेरी सहजै विश्वास गर्छौँ द्रव्य पिपासु र पैसा बाहेक अरूको स्वास्थ्यको केही चिन्ता नभएका केही नाम कहलिएका व्यापारीले नेपालीहरूको स्वास्थ्यमा गम्भीर घात गरिरहेका छन् र त्यसको ज्वलन्त उदाहरण हो विशाल ग्रुप तपाईँ हामीले विश्वास गरेर किन्ने स्नेकर्स बर्नभिटा ओरियो बिस्कुट हर्लिक्स बन्टी चकलेट ब्रिटानिया बिस्कुट रेड बुल सौन्दर्यको सामग्री ओइला लगायत जुन जुन वस्तुमा उपभोग्य म्याद सकिएर काम नलाग्ने हुन्छ त्यस्ता वस्तुको मिति मेटेर नयाँ नक्कली मिति राखी बजारमा पठाएर रा विशाल ग्रुपले लाखौँ नेपाली नागरिकको स्वास्थ्य ध्वस्त पारेको छ नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार नजिकिँदैछ र यतिखेर हामी एक अर्काको घरमा जाँदा चकलेट लगायतका कुराहरू उपहार लाने गरेका छौँ र यतिखेर पनि भाइ पूजामा होस् अथवा अन्य अवसरमा चकलेट लगायतका वस्तुहरू हामी खरिद गर्ने त तयारीमा रहेको हुनसक्छौँ तर यतिखेर याद गर्नुहोस् महँगो र विदेशबाट आयात गरिएको भनेका यस्ता चक्लेटहरूको म्याद गुज्रिसकेको छ र त्यो म्याद गुज्रिएको चकलेटलाई नयाँ मिति राखेर नयाँ म्याद राखेर तपाईँ त्यही खालको म्याद गुज्रेको चकलेट खरिद गर्दै हुनुहुन्छ त्यसकारण सचेत हौ आदरणीय दर्शकविन्दहरूलाई हामी आग्रह गरिरहेका छौँ विदेशबाट आयात गरिएका महँगो मूल्य तिर्नुपर्ने यस्तो चकलेटमा जसरी नेपाली जनताको स्वास्थ्यमाथि घात हुने काम भइरहेको छ जसरी नेपालको अर्थतन्त्रको स्वास्थ्यमाथि पनि घात हुने काम गरिरहेको छ विशाल ग्रुप एउटा तथाकथित प्रतिष्ठित व्यवसायिक घरना यसो कसको आडमा गरिरहेको छ किन गरिरहेको छ यसको अन्त्य कहिले हुन्छ यसको अन्त्य नभएसम्म हामी छाड्ने छैनौँ श्रृङ्खला नम्बर तिन लिएर छिट्टै आउनेछौँ आदरणीय दर्शकबिन्द फेरि दोहोऱ्याएर भन्छौँ उद्योग व्यवसायीहरूप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन नेपालमै उद्योग धन्दाहरू खुलिनुपर्छ राष्ट्रिय पुँजीको विकास गरिनुपर्छ नेपाली युवाहरूलाई यहीँ रोजगारी सृजना गर्नुपर्छ त्यो हामी भनिरहेका छौँ जसरी बाहिरबाट सामानहरू खरिद गर्नुपर्ने र बिक्री गर्नुपर्ने अहिले यो खालको अवस्थामा हामीले विदेशी सामानहरूको उपभोग गर्नु हुँदैन हामी भनिरहेका छैनौँ त्यसो गर्दा नेपालीहरूको स्वास्थ्यमाथि खेलवाड गरिनु हुँदैन त्यसो गर्दा नेपालको अर्थतन्त्रको स्वास्थ्यमाथि खेलवाड गरिनु हुँदैन र त्यसो गर्नेहरूलाई हामी छाड्दैनौँ र हाम्रा दर्शकहरूलाई यथार्थ पस्केरै छाड्नेछौँ विशाल ग्रुपको श्रृङ्खला नम्बर तिन लिएर हामी आउनेछौँ पुनः र यसको सम्पूर्ण कुरा खोतल्नेछौँ ज्वरो किलो कोकोसँग कस्तो सम्बन्ध छ र कसको आडमा नेपाली जनता जनताको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ यो देखाउनेछौँ हाम्रा दर्शकहरूलाई र यतिखेर भने आदरणीय दर्शिन हामी अब कोरोना खोपको कोरोना खोप विश्वका विभिन्न मुलुकले निर्माण गर्दै गर्दा नेपालले नेपालमा कोरोना खोप ल्याउनको लागि कस्तो तयारी गरेको छ र यसको भण्डारण क्षमता नेपालमा छ कि छैन हामी यसबारेमा कुराकानी गर्ने छौँ नेपालमा कोरोना खो खोप खरिद गर्नको लागि नेपालले के गर्नुपर्छ के गरिरहेको छ र भण्डारण क्षमताको कुरा गर्दा कस्तो तयारी छ हामी यस सम्बन्धमा स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदि

अहिलेसम्म विश्वमा एघारवटा विभिन्न चाहिँ कम्पनीबाट उत्पादित चाहिँ भ्याक्सिनहरूले क्लिनिकल ट्रायलको तेस्रो चरणमा चाहिँ अगाडि गइरहेका छन् है एघार मान्छेहरूमा विभिन्न ठाउँमा चाहिँ स्टडी गरिरहेको छ र डाटाहरू आउने क्रममा छन् आउँदैछन् केही केही डाटाहरू पब्लिस हुँदैछन् तर यो फाइनल चाहिँ डाटा होइन र एप्रुभ भएको अवस्था होइन त्यस कारणले गर्दाखेरि यो कुरा भन्न चाहे पहिला र त्यस पछाडि र त्यो साथसाथै तयारीको अवस्था गर्नुपर्ने कुरा त ठाउँ आफ्नो ठाउँमा छ गर्नु पर्नेछ भइरहेको छ होइन तर यो चाहिँ आइसक्यो भएर यो खालको आतंकित भइहाल्नु पर्ने अवस्था हो हामीले चाहिँ के तयारी गरिरहेका छौँ त अब विदेशमा ती खालका सफल परीक्षण भयो भने त्यो खोपलाई नेपाल ल्याउनको लागि नेपाल ल्याएर पनि अब कतिपय सम्बन्धमा त अहिले तयारी हुँदै गरेका खोपहरू कोरोनाका विरुद्धका खोपहरू माइनस सत्तरी डिग्री सेल्सियससम्ममा भण्डारण गर्नुपर्ने अवस्था रहेका कुराहरू आइरहेका छन् हामीसँग त्यो क्षमता छ कि छैन र त्यो क्षमता छैन भने विकास गर्नको लागि कति समय लाग्छ त्यो समयको लागि अहिलेदेखि तयारी सुरु गर्नुपर्ने हो कि त्यसको लागि के छ त अवस्था आ, सुजी एउटा कुरा मैले बुझेअनुसार यसको आधिकारिकता अब निकाय भनेको पर्यर्थ बाल स्वास्थ्य महाशाखा हो तयारीको भन्ने होइन भ्याक्सिन अनि एजेन्ट एक्सपर्टको हिसाबले म जुन कम्तीमा बसेर काम गरिरहेको छु मन्त्रालयको तर्फबाट होइन के भन्न चाहन्छु भने यो तयारीको लागि आवश्यक पर्ने रकम चाहिँ कति चाहिन्छ कसरी चाहिँ त्यसको खर्च गर्ने अथवा चाहिँ त्यसको लागि चाहिँ कति साइटहरू गराउन सकिन्छ अथवा चाहिँ त्यसको लागि चाहिँ चाहिने चाहिँ मेन पावरहरू कति हुनसक्छ होइन ल्याइसकेपछि अहिले भने जस्तै भण्डार ल्याउने तरिका कसरी भण्डारण गर्ने कसरी ल्याइसकेपछि भण्डारण गरेपछि भ्याक्सिन लगाउने ठाउँमा पुर्याउने कसरी होइन यी सबै कुराहरू चाहिँ को विस्तृत तयारी गर्नुपर्ने हुन्छ अथवा लगाइसकेपछि यसबाट देख्ने प्रति असरहरू चाहिँ कस्तो खालको आउँछ होइन यी सबै कुराहरू चाहिँ हामी पोस्ट मार्केटिङ सर्भिस भन्छौँ ती सबै तयारी गर्नुपर्ने हुन्छ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले डिटेल प्रपोजल चाहिँ विभिन्न चरणमा चाहिँ बसेर बनाएर मन्त्री परिषदमा पठाएको अवस्था छ र हामी सबैले बुझेका छौँ सचिव स्तरीय चाहिँ तिनवटा तिनजना सचिवजीहरूको कमिटी बनेको पनि छ उहाँले काम गर्नु भएको छ होइन त्यस कारणले गर्दा यो तयारीको अवस्थामा नेपाल पछाडि चाहिँ छैन अगाडि नै छ तर अब भण्डारण गर्ने कुरा कसरी के भन्ने कुराहरू अलिकति पेचिलो विषय पनि छ त्यसलाई चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ त्यही त अब हामी अन्तिम अवस्थामा आएर मात्रै यसो भयो उसो गर्न पाएको भयो हुन्थ्यो भन्ने हु। खालको परिस्थिति नहोस् अहिलेदेखि मैले तपाईँलाई एउटा विज्ञको नाताले सोधिरहेको छु अहिलेदेखि नै ने, नेपाल सरकारले कुन कुन, -कुन कुरामा ध्यान दिएर विश्व बजारमा कोरोनाको खोप उपलब्ध भएपछि तत्काल नेपालीहरूलाई दिनको निमित्त के के पूर्वाधारको तयारी गर्नुपर्छ त पहिलो कुरा त हामीले भ्याक्सिन चाहिँ कुन भ्याक्सिन प्राप्त गर्छौँ कसरी प्राप्त गर्छौँ कहिलेसम्म प्राप्त गर्छौँ कति परिमाणमा प्राप्त गर्छौँ कति पैसामा प्राप्त गर्छौँ है त्यसको लागि इन्सुरेन्स गर्नु पर्ने हुन्छ त्यसको लागि चाहिँ लेटर अफ इन्ट्रेस्ट चाहिँ हिसाबले अथवा एक्सप्रेस अफ इन्ट्रेस्ट हामीले यो किन्न चाहन्छौँ कम्पनी आयो भने हामी चाहिँ होइन यो क्षमता छ यति चाहिँ चाहिन्छ भन्ने खालको कुरा सरकार लेभलबाट चाहिँ कुराहरू गर्नुपर्छ र मलाई लाग्छ त्यो विचार चाहिँ पनि छ छलफल सुरु भइसकेको छ होइन एउटा कुरा चाहिँ त ल्याउने प्रक्रिया अर्को कुरा चाहिँ तपाईँको मानौ ल अमेरिकन यहाँले सुन्नुपर्छ फाइजर कम्पनी भन्ने आयो मानव एक्जाम होइन भोलि अक्सफोर्डको होला रसियाको होला भन्दाखेरि चाइनाको होला भन्दा त्यो चाहिँ बनेको ठाउँबाट नेपालसम्म कसरी आइपुग्छ होइन कुन चाहिँ चाहिँ तपाईँको भण्डारण गर्ने हिसाबले चाहिँ त्यो के के हुन्छ त्यो हेर्ने आइसके पछाडि हामीले कहाँ स्टोर गर्छौँ कसरी स्टोर गर्छौँ होइन कति डिग्री सेल्सियस से पर्ने हो त्यो चाहिँ भ्याक्सिन छ फरक पनि हुनसक्छ होइन कुन भ्याक्सिन ल्याउने र त्यसको भ्याक्सिनको चाहिँ टेम्परेचर स्टोरेज कतिसम्म हुन्छ भन्ने कुरा हेरेपछि चाहिँ तपाईँको त्यसको तयारी हो र जनरली चाहिँ के बुझिन्छ भने कुनै पनि भ्याक्सिनहरू चाहिँ हामीले अहिले चाहिँ को अवस्थामा लगाएको जति छ जिरोदेखि आठ डिग्री सेन्टिग्रेडसम्मका होइन चाहिँ त्यो नर्मल चाहिँ फ्रिज टेम्परेचरका भ्याक्सिनहरू हामी बढी प्रयोग गरेका छौँ र अहिले चाहिँ नेपालको क्षमताको हिसाबले हेर्ने भयो भने चाहिँ इभन इन्डियाको पनि यहाँले जुन भन्नुभएको छ माइनस सेभेन डिग्रीका चाहिँ गर्ने क्षमता नै छैन भनिसकेका छ इन्डियाले उसले पनि तयारी सुरु गरेका छ भने हामीले पनि त्यस्तै खालको तयारी गर्नुपर्छ र हामीले चाहिँ यो विषय नयाँ भएको हुनाले युद्ध स्तरमा सबैको क्षेत्रबाट सबैले चाहिँ इफोर्ट लगाउनु पर्ने हुन्छ तर एउटा पीडित पछि के छ भने हामीले भ्याक्सिन चाहिँ लगाइरहँदा पहिलेदेखि नै हाम्रो चाहिँ त्यो भ्याक्सिनको प्रोग्रामहरू चाहिँ नेसनली व्यापी भइरहेको हुँदा लेभलको पनि हाम्रो भ्याक्सिनेसनको छ वितरण प्रणालीमा समस्या नहोला तर भण्डारणमा चाहिँ माइनस सत्तरी डिग्री सेल्सियसमा यदि भण्डारण गर्नु अवस्थाकै भ्याक्सिन विश्व बजारमा आयो भने हामी त्यसको तयारी गर्ने कि नगर्ने अहिलेदेखि होइन गर्नुपर्छ गर्नुपर्छ र त्यसको लागि तयारीको लागि बजेटसँग कुराहरूसँग जानुपर्छ आइसकेको छ होइन आफ्नो तर त्यो तयारी चाहिँ हामीले भन्दा न विश्व भएका तयारीको सँगै हामी चाहिँ त्यसको फलो गर्नुपर्छ त्यसलाई हामीले ल्याउने कसरी त्यो क्षमता हामी कसरी वृद्धि गर्ने भन्नेमा चाहिँ व्यापक पर्छ अब शून्यबाटै सुरु गर्नुपर्ने अवस्था छ यदि माइनस सत्तरी डिग्री सेल्सियसमै भण्डारण गर्नुपर्ने खालका खोप आए र त्यही खोप नेपालीहरूलाई दिनुपर्ने अवस्था आयो भने त हामी त शून्यको स्थितिमा छौँ हामी तपाईँले नै भन्नुभयो आठदेखि दुई दशमलव अथवा माइनस आठदेखि दुई डिग्रीमा

बनेको कम्पनीबाट हामीले ल्याउँदाखेरि त्यो ल्याउँदा समयको अवस्था नेपालमा नेपालमा आइसकेपछि तपाईँको सेन्ट्रल लेभलको तपाईँको स्टोरेजको तपाईँको आवश्यकता त्यसपछि गएर सेन्ट्रल स्टोरेज सेन्ट्रल स्टोरेज धेरै पनि हुन्छ क्षेत्रीयगत हिसाबले राख्न पनि सक्छौँ अथवा हामीले चाहिँ त्यो त्यो प्रोभिन्सियल लेभललाई पनि हामी गर्न सक्छौँ अथवा सेन्ट्रल हिसाब पनि राख्न सक्छौँ भने त्यो राखिसके पछाडि त्यो चाहिँ लगाउने ठाउँसम्म पुर्याउने अवस्था अहिले र लगाउने ठाउँ पुगेपछि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ स्टोर गर्ने अवस्था यी सबै कुराहरू हामीले तिन चार चरणमा चाहिँ राखेर हेर्नुपर्ने हुन्छ र त्यसको चाहिँ ते पूर्व तयारी गर्नुपर्ने हुन्छ चार र त्यो चाहिँ सबभन्दा बढी पृथ्वी कुरा हो ल तपाईँ अलिकता स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिवको नाताले हामी अगाडि पनि धेरैचोटि कुराकानी गऱ्यौँ हामीले कोरोनाकै विरुद्धमा प्रयोग भइरहेका केही परीक्षणमा रहेका केही औषधिको के आइरहेको छ निष्कर्ष हाम्रा दर्शकलाई चासोको विषय हुनसक्छ तपाईँहरूले एसटी मधु र त्रिकटोको संयोजनको परीक्षण गरिरहनु भएको थियो होइन नेपालमा आयुर्वेदिक आधारमा बनेका औषधि त्यसै गरी फाइबिर नामक औषधिको पनि परीक्षण सुरु भएको कुरो थियो के भइरहेको छ त्यसबारेमा अब हामीले चाहिँ अब भर्खरै नयाँ सुरु गर्न लगाएको नेपाली कम्पनीले उत्पादन गरेको फ्याबी पिराबीहरू यहाँहरू सुन्नुभयो होला होइन त्यो इन्फ्लुएन्जाको लागि तयार भएको औषधि अहिले चाहिँ नेपालका काठमाडौँभित्रका धेरै अस्पतालहरूमा हामीले ट्रायल सुरु गरिसकेका थियौँ र धेरै बिरामी बिरामीहरू यो सुरु पनि गरिसक्नु भएको छ र अहिलेसम्मको प्रारम्भिकमा त्यस्तो चाहिँ नराम्रो असर आएको भन्ने छैन होइन हजुर र हामीले केही चाहिँ तपाईँको त्यो हुने बित्तिकै तिहारको लगत्तै भएको सामान्य परिणाम परिणामहरू पनि बाहिर ल्याउनेछौँ यो हाम्रो पेरि क्लिकल ट्रायलमा के छ भन्दा सबै कुरा चाहिँ त्यो एउटा सटन यसको सिस्टम हुन्छ होइन त्यसलाई बाहिर जानु मिल्दैन र त्यो चाहिँ एनालाइसिस गरेर हामीले त्यहाँ त्यसको बारेमा चाहिँ अध्ययन गरेर भन्नुपर्ने भएको हुनाले यो हामी छिटो नै आउँछौँ भक्क कुराहरू र यहाँले सोध्नुभयो आयुर्वेदिकको एसटी है जुन चाहिँ तपाईँले पहिला पनि मौसममा धेरै सोधिरहनु भएको छ र तराईका धेरै जिल्लामा सुरु पनि भइसकेको छ र रूपन्देको चाहिँ हामीले भीमस्थलबाट पनि सुरु गर्दछौँ भन्दाखेरि हामीले पाँच नम्बर र दुई नम्बर प्रदेश सुरु गरेको अवस्था हो र यसको पनि डाटा आउने क्रममै छ

छिट्टी हामीले खोजे अनुसारको पुग्नुभयो भने त चाँडै नै डाटा पब्लिस गर्न सकिन्छ होइन तपाईँ हामीले चाहिँ भनेको समय समय चाहिँ भएन भने बिरामी चाहिँ को सङ्ख्या पुगेन भने खाने मान्छेको सङ्ख्या पुगेन भने पार्टिसिपेन्ट सङ्ख्या पुग्यो भने चाहिँ एक्सटेन्सन गर्नुपर्ने हुन्छ यो ट्रायलको एउटा सिस्टम हुन्छ होइन र मलाई कुनै एउटा ट्रायल साइटमा सुरु गर्यो त्यहाँ बिरामी नै आएन भने अर्को ट्रायल साइट खोज्नुपर्ने हुन्छ र त्यसलाई फेरि प्रोपोजलकै एमेन्डमेन्ट गरेर चेन्ज गरेर जानुपर्ने भएको हुनाले यसका टेक्निकल कुरा छन् होइन त्यसलाई एक दिन त भन्नु सकिनँ तर ट्रायलको डिजाइन गर्दा टाइम राखेको हुन्छ त्यो टाइम किन्य भन्दा टाढा जानु हुँदैन भन्ने कुरा हो हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद सुशी हस् धेरै धेरै धन्यवाद छ स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गिमाले यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो विश्व बजारमा कोरोना खोप खोप कोरोनाको विरुद्धको खोप आउँदै गर्दा नेपालले ल्याउनका लागि के तयारी गर्नुपर्छ र भण्डारण गर्नका लागि के कस्तो पूर्व तयारी गर्नुपर्छ भन्ने सम्बन्धमा र नेपालले नेपालकै स्वास्थ्य अनुसन्धान परिषदले अहिले कोरोना विरुद्धका विभिन्न औषधिहरू परीक्षण गरिरहेको छ फ्याबिर दुई नामक र एसटी मधुर त्रिकटुको यो आयुर्वेदिक बेस आधारमा बनेको यो औषधि हो र यसको अन्तिम निष्कर्ष आउने बनने छीटो छीटो तबर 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 के आउनेवाला छ भन्ने सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ र दुवै कुरामा सकारात्मक प्रगति हुने लक्षणहरू त देखिरहेका छन् तर हामीले एउटा निष्कर्षमा पुर्याउनका निमित्त र कोरोना सङ्क्रमणको विरुद्धमा बनेका खोपहरू र औषधिहरूलाई छिटोभन्दा छिटो नेपाली जनताको निमित्त पनि प्रयोग गर्नका लागि सरकारी तबरबाट र अन्य गैर सरकारी तबरबाट र विभिन्न तबरबाट के गर्न सक्छौँ कुनै पनि विकल्पलाई नछाडिकन सबै विकल्पको सदुपयोग गरौँ हामी भनिरहेका छौँ र दर्शनविन्द हामीसँग अन्य थुप्रै खालका समस्या छन् एउटा गम्भीर खालको समस्या आएको छ रङ्गेलीमा मृतकको घरमा खाद्यान्न र आर्थिक अभाव अभावका कारणले हिन्दू अनुसार गर्नुपर्ने काजक्रिया गर्न नसकेका एउटा दुःखद खबर छ र त्यसमा हामी तत्काल सहयोग पुर्याउने पहलमा जुटिसकेका छौँ लगायतका थुप्रै समस्या छन् मात्र समस्या होइन समाधानको पहलसहित हामी आउनेछौँ सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको अर्को एउटा यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शन अधिकांश नेपालीहरू गरिबीको रेखा मुनि बाँच्न बाध्यतामा रहेका थिए र कोरोनाका कारणले गर्दाखेरि झन गरिबी थपिएको छ तथ्य र तथ्याङ्कहरूले यही भनिरहेको छ र यस्तो स्थिति पनि छ कतिपय नेपालीहरूको दुई छाक खानको लागि सङ्घर्ष गर्नुपर्ने परिस्थिति र सङ्घर्ष गर्दा गर्दै पनि भोक भोकै बस्नुपर्ने बाध्यताका तथ्याङ्कहरू सार्वजनिक भइरहँदा अहिले मोरङको रङ्गेली नगरपालिका वडा नम्बर सातको एउटा घटना हामी कहाँ आएको छ मायादेवी ढकालको मृत्यु भएको पाँच दिन बितेको छ र आर्थिक अभावका कारणले गर्दा हिन्दू धर्मावलम्बी मायादेवी ढकालका परिवारले मायादेवी ढकालको काजक्रिया गर्न सुरु गर्न सकिरहेका छैनन् कारण हो घरमा आर्थिक अभाव यति धेरै छ कि अहिले हिन्दू धर्मशास्त्र अनुसार चाहिने पुरोहित पाइएको छैन र काजक्रिया सुरुवात गर्न नसकेको दुखद परिस्थिति हामीसँग यतिखेर आएको छ यो यो परिस्थिति हामीले थाहा पाउने बित्तिकै अब हामीले तत्काल हाम्रा त्यहाँ रहनुभएका रङ्गेली मोरङको रङ्गेलीमा रहनुभएका हाम्रा संवाददाता रविन्द्र बराललाई तत्काल त्यहाँको घटना बुझ्नका निमित्त र तत्कालै भोलि बिहानै खाद्यान्न लगायतको आर्थिक सहयोग लिएर लिएर जानको लागि हामीले उहाँलाई आग्रह गरिसकेका छौँ समस्या आउने बित्तिकै समस्या समाधानको पहल र समस्याको गम्भीरता र संवेदनशीलताको घनत्वलाई बुझेर समस्या समाधान गर्ने पहल यो न्यु न्युज पहल हो र यतिखेर हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर सातकै मायादेवी ढकालको अहिलेको परिस्थिति स्थिति उहाँको मृत्यु भइसकेपछि उहाँको घरको परिस्थितिका बारेमा तयार पारिएको हाम्रा संवाददाता रविन्द्र बराले तयार पार्नुभएको एउटा सामग्री हामी यहाँहरू समस्या प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी हाम्रा सम्वाद दाता रविन्द्र बरालसँग प्रत्यक्ष जोडिएर त्यहाँको थप स्थिति वस्तुस्थिति बुझ्नेछौँ र सहयोग लिएर जानको लागि भोलि नै भोलि बिहान सबेरै हामी पुग्नेछौँ र यतिखेर हेरौँ यसबारेमा तयार पारिएको एउटा सामग्री मोरङको रङ्गली नगरपालिका वडा नम्बर सातमा बस्दै आएकी मायादेवी ढकालको मृत्यु भएको पाँच दिन बितिसक्दा समेत आर्थिक अभावका का कारण उनको परिवारले मृतकको काजक्रिया गर्न सकेको छैन हिन्दू धर्मावलम्बी ढकाल परिवारले हिन्दू कर्मकाण्ड अनुसार मृतकको मृत्यु भएको दिनदेखि तेह्र दिनसम्म काजक्रिया गर्ने चलन भए पनि आर्थिक अभावका कारण क्रिया रोकिएको हो मायादेवीको मृत्यु भएको पाँच दिन बितिसक्दा समेत आर्थिक अभावका कारण उनका छोराहरूले आमाको काज क्रिया गर्न नसकेको स्थानीयले बताए आर्थिक अभावका कारण काजक्रिया गर्न पुरोहित पनि पाइएको छैन छोरा ताराबहादुर समेत सुस्थ मनस्थितिको रहेको हुनाले आमाको काजक्रिया आठ दिनपछि गर्ने समेत अधिकारीले बताए बिस अघि श्रीमानको मृत्यु भएपछि छोराछोरीको पालन पोषण गर्दै आइरहेकी मायादेवीको मृत्युले यो परिवार विचल्लीमा परेको छ अहिले उनीहरूको घरमा खाद्यान्नको समेत अभाव भएको छ यो दुखद परिस्थिति सुनिसकेपछि हामी त्यसै खबरलाई मात्र सम्प्रेषण गरेर बस्न सक्दैनौँ सामाजिक उत्तरदायित्व वहन गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ र यो समस्या तत्काल समाधान गर्ने प्रयासमा लागिरहेका छौँ र हाम्रा दर्शकहरूलाई लाग्न सक्छ यी एक दुईवटा समस्या समाधान गरेर के हुन्छ तब हामी भनिरहेका छौँ देशको कुनै पनि कुनामा रहेका कुनै पनि कुरा समस्यालाई तत्काल समाधान गर्नको लागि हामी तत्कालै प्रयास गरौँ त्यो समस्या समाधान गरिहालौँ र यस्ता खालका परिस्थिति नेपाली जनताले अब आइन्दा भोग्न नपरोस् भन्नको लागि हामीले के गर्नुपर्छ हामीले नयाँ खालको राजनीतिक परिस्थितिको हामी अवलम्बन गरिरहेका छौँ कार्यान्वयन गरिरहेका छौँ सबै नेपालीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार संविधानमा लेखेर त्यसको कार्यान्वयन गरिरहेका छौँ दीर्घकालीन रूपमा त्यसरी सोचेर जाउँ र अल्पकालीन रूपमा तत्काल जहाँ समस्या आउँछ ती समस्यालाई पनि समाधान गइहालौँ हो हामी यही भनिरहेका छौँ यही गरिरहेका छौँ सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्म पनि यही हो भन्ने हामीलाई लाग्दछ र यतिखेर मोरङ रङ्गिली नगरपालिका वडा नम्बर सात कि मायादेवी ढकाल जसको मृत्यु भइसकेको छ र उनको परिवारले आर्थिक अभावका कारणले काजक्रिया गर्न सक्नुभएको छैन यो समस्या समाधान गर्नका निमित्त हामी अहिलेको पछिल्लो वस्तु स्थिति पनि बुझ्छौँ हाम्रा संवाददाता रविन्द्र बराल यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ रविन्द्र के छ त्यहाँको परिवारको तपाईँ तपाईँले के पाउनुभयो कसरी जानकारी पाउनुभयो र अहिले पछिल्लो स्थिति के रहेछ त्यसको बारेमा जानकारी गराउनुहोस् ढकालको मृत्यु भएको छ दिन बितिसक्यो तर अहिलेसम्म पनि आर्थिक अभावका कारणले उसको घरमा उसका छोरा जेठा छोराले चाहिँ कास्टक्रिया गर्न पनि सकेका छैनन् जस्ता कारणले अहिले उनीहरूले चाहिँ अब आमाको कास्टक्रिया कसरी गर्ने भनेर चाहिँ अहिले गाउँ गाउँसम्ममा गएर चाहिँ चन्दा सहयोगको अपेक्षा गरिरहेका छन् भने अहिले गाउँका केही भद्र भलादनीहरूले पनि यस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ उनीहरूले पनि सहयोग गर्ने चाहिँ आशा देखाएका छन् सुशील विगतका दिनमा माया देवीले चाहिँ आफ्ना छोरालाई पाल्नको लागि भक्का बेच्ने सेलरोटी पकाएर बेच्ने यस्तो जीवन व्यापन गरेर आफ्ना छोरा र आफू पालिँदै आए तापनि पछिल्लो समयमा भने उनको मृत्यु भइसकेपछि अहिले उसको घरमा खास गर्न पनि एकदम समस्या भइरहेको छ भने अहिले नेपाली समाजमा अब रविन्द्र छोरा पनि सुस्थिति रहेको कुरा यहाँले गरिरहनु भएको छ र कारण के अहिले आर्थिक अभाव भएकै कारणले काज क्रिया सुरु नै गर्न नसकिएको हो अथवा छोरा सुस्थ मनस्थिति भएको कारणले त्यो परिस्थिति सृजना भएको हो कि के हो तपाईँले के बुझ्नुभयो जस्तै छोरा पनि तपाईँलाई सामान्य चाहिँ भएको हो तर पनि अहिले चाहिँ आज मात्रै उसको छोरासँग हिजोदेखि चाहिँ मैले आफै पकाएर खाँदैछु हिजो अस्तिसम्म दिदीले चाहिँ पकाएर दिनुभएको थियो तर आजदेखि म आफै पकाएर खाँदैछु र अब पछि आठ दिनदेखि चाहिँ म आफै आमाको काममा बस्छु भनेर बिस्तारै अलिकति बोल्न पनि त्यति मजाले प्रष्ट नसक्ने भएर चाहिँ उनले चाहिँ अब रविन्द्र रविन्द्र हिन्दू कर्मकाण्ड अनुसार मृतकको मृत्यु भएको पहिलो दिनदेखि तेह्र दिनसम्म लगातार कार्यक्रिया गर्नुपर्ने भनेपछि के पुरोहित नपाइएको कुरा आर्थिक अभावका कारणले त्यहाँ पुरोहित पनि नआएको कुराहरू आएको छ के हो वास्तविकता यदि त्यसो हो भने रविन्द्र भोलि बिहानै सम्बन्धित घरमा तपाईँ पुग्नुहोस् र त्यहाँको एउटा अध्यक्षज्यू अथवा स्थानीय जनप्रतिनिधिको समन्वयमा अहिले के के चाहिन्छ तत्कालको लागि खाद्यान्न लगिनै हालोस् आफैसँग भोलि नै त्यसपछि आर्थिक अभाव के हो स्थिति थप बुझेर के कति सहयोग गर्न सकिन्छ गर्नु आवश्यक छ त्यहाँको आवश्यकताको अनुसार हामी समस्या समाधान गर्छौँ तपाईँ भोलि बिहानै त्यहाँ पुग्नु पर्यो रविन्द्र हुन्छ अहिले उसको घरमा आवश्यक भनेको खाद्यान्न चामल दाल चिनी लगायतका सामग्रीहरू भयो भने चाहिँ केही मात्रामा चाहिँ आवश्यक काठ लागि चाहिँ सहज हुने पनि त्यहाँ चाहिँ स्थानीयका भर भारतीहरू चाहिँ बताउँदै आएका छन् भने ब्राह्मण पनि आर्थिक कमजोरीका कारणले छिमेकी ब्राह्मणलाई चाहिँ गएर चाहिँ काम गरिदिनु पर्छ भन्दाखेरि हामी भ्याउँदैनौँ भनेर चाहिँ पन्सी पनि त्यहाँ चाहिँ गर्नुभएको देखियो भने पछि फेरि ब्राह्मणहरूलाई मनाएर स्थानीय भर भारदनीहरूले मनाएर चाहिँ पुनः फेरि चाहिँ काम गरिदिने भनेर चाहिँ ब्राह्मणहरूले पनि चाहिँ वचन दिनुभएको थियो रविन्द्र अब भोलि नै तपाईँ कृपया बिहानै खाद्यान्न लगायत कुराहरू बोकेर जानुहोला र आर्थिक कुरामा चाहिँ कति जति लाग्छ हामी हाम्रो अभियान मार्फत तपाईँलाई त्यहाँ पठाउँछौँ आर्थिक रकम हामी त्यहाँ पठाउँछौँ र प परिवारलाई लिएर दिनुहोला र अन्य कुरामा के छ सुस्थ मनस्थिति भएको भन्नेको छोराको अवस्था अथवा उपचारको पनि अभाव भएको हुनसक्छ अथवा अन्य समस्या के छ थप समस्या पनि बुझ्नुहोला र सबै समस्या समाधान गर्ने पहलको लागि तयारी गर्नुहोला है त रविन्द्र रविन्द्री अब त्यसको लागि चाहिँ अब सुस्त मनस्थिति चाहिँ अब सरकार पनि गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ झन् अब चाहिँ मद्दत पुग्ने चाहिँ आत्मविश्वास हामीले चाहिँ विश्वास गराएछौँ भने आफन्तहरूले पनि उजका तिनजना छोरी हुन् तर छोरीहरू पनि आफ्नो घर गएका र उता पनि अति विपन्न भएको कारणले चाहिँ अहिले आमाको कार गर्न चाहिँ समस्या भएको समेत हुन्छ रविन्द्र धेरै धेरै धन्यवाद छ यहाँलाई तत्काल भोलि हामी समस्या यो समस्या समाधान गर्नेछौँ आदरणीय दर्शनवि यो खालको परिस्थिति छ मात्र खबरलाई सम्प्रेषण गरेर होइन समस्यालाई समाधान गर्ने पहलमा हामी जुटेका छौँ र यस्ता खालका समस्या नहुन् हामी अपेक्षा गर्दछौँ र भएका समस्या समाधान गर्नको लागि पहल पनि सुरुवात गर्नेछौँ भोलि बिहानै मायादेवी ढकालको घरमा हामी खाद्यान्न लिएर जानेछौँ आर्थिक रकम सहयोग लिएर जानेछौँ र उहाँको काजक्रिया सुरु हुनेछ यो खालको परिस्थिति अगाडि पनि आएको थियो दसैँको बिचमा पनि तराईको एउटा जिल्लामा यस्तै खालको समस्या र थुप्रै ठाउँबाट हामी कहाँ यस्ता खालका समस्याहरू आइरहेका छन् हामी समस्या समाधानको अनौपचारिक अभियानमा पनि जुटिरहेका छौँ प्रत्यक्ष रूपमा औपचारिक रूपमा यहाँहरूको समस्या नआएको बेलामा पनि हामी यस्तै समस्या समाधान गर्न हाम्रो टिम कटिबद्ध छ निरन्तर छ एभेन्युज खबर टेलिभिजन केवल खबरलाई सम्प्रेषण गर्ने मात्र होइन समस्यालाई समाधान गर्ने सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा कटिबद्ध छ र निरन्तर जारी नै रहनेछ यो अभियान र दर्शकिन्द हामी केही समय पछाडि बाँकेको नेपाल जमा चिकित्सकको हस्ताक्षर चोरेर कोरोना जाँचको नक्कली पिसिआर रिपोर्ट बनाउन सुरु गरेको एउटा गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएका खबर लगायतका समस्या मात्र समस्या होइन समाधानको उपायसहित आउनेछौँ सेवा सहयोग आउने र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्युज पहलको अर्को एउटा यो नयाँ श्रृङ्खलामा हामी पुनः आउनेछौँ निरन्तर जारी रहनेछ कार्यक्रम हामीसँगै रहनुहोला सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभे न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकमित यतिखेर अब हामी बाँकेको नेपालगञ्जतर्फ जान चाहन्छौँ त्यहाँ भेरी अस्पतालका केही कर्मचारी सुरक्षा गार्ड र सहयोगीले चिकित्सकको हस्ताक्षर चोरेर कोरोना जाँचको नक्कली पिसिआर रिपोर्ट बनाउने कुरा बनाउने गरेको कुरा खुलासा भएको छ र त्यसरी विशेष गरी बिमा दाबीका निमित्त नेगेटिभ आएकालाई पोजिटिभ बनाउनका निमित्त यसरी नक्कली रिपोर्ट बनाउने गरेको र यसरी गलत क्रियाकलाप गर्दै गरेकोमा यो कुराको खुलासा भइसकेपछि प्रहरीले ती व्यक्तिहरूलाई पक्राउ गरेको कुरो त आएको छ र त्यस पछाडि अब कसरी कारवाही हुन्छ र विशेष गरी यस्तो संवेदनशील विषयमा पनि पैसाको लोभमा जे भइरहेको छ र यो यदि यस्ता खालका कुराहरू अन्त पनि भइरहेका छन् भने त्यसलाई नियन्त्रण गर्नको लागि के गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने बारेमा एउटा उदाहरण पनि हुनसक्छ यो प्रकरण यस विषयमा हामी बाँके प्रहरी प्रमुख प्रहरी उपेक्षक ओम्बहादुर राणासँग जोडिएर कुराकानी गर्छौँ हजुर ओमबहादुरजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई ए हजुर हजुर नमस्कार नमस्कार के छ अहिले बाँकेको कोरोनाको स्थिति के हो र विशेष गरी तपाईँलाई जोड्न खोज्या चाहिँ भेरी अस्पतालको त्यो प्रकरण जहाँ चाहिँ नक्कली हस्ताक्षर गरेर कोरोना जाँचको नक्कली पिसिआर रिपोर्ट बनाउने गरिएको फेला परेको छ यहाँहरूले ती सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्नुभएको छ त्यो प्रकरण के हो अलि विस्तृतमा भनिदिनुहोस् त ओमबहादुरजी यसमा जुन बाँके जिल्लामा अहिले कोरोनाको स्थिति हाम्रो कन्ट्रो कन्ट्रोलमै रहेको छ रहेको छ र यसमा जो यो हिजो मात्रै जुन जुन एउटा घटना आयो यो तपाईँको यो तिन तिनजनालाई भेरी अस्पतालमा जुन यो सेवाग्राहीसँग पैसा लिए लिएर जुन यो फ्री पिसिआर फ्री सिफारिस गर्नेलाई जुन दुरुपयोग डक्टरले गरे गर्ने सिफारिसलाई दुरुपयोग गर्यो दुरुपयोग गर्ने सेवा सेवाग्राहीलाई ठग्ने र था। राजस्वमा जाने पैसा चाहिँ जम्मा नहुने जुन तिनजना थियो ती तिनजनालाई पक्राउ गरी आवश्यक अनुसन्धान चाहिँ भइरहेको छ विशेष गरी अब त्यहाँ असहाय बिरामीका लागि डक्टरहरूले लेखिदिने ले ले निशुल्क कोरोना परीक्षण रिपोर्टको नक्कल गरेर अरू बिरामीलाई निशुल्क पिसिआरको सिफारिस गरिदिने थिए होइन उनीहरूले र विशेष गरी बिमा लक्षित व्यक्तिहरूलाई कोरोना पोजिटिभ देखाइदिएर दे अनि बिमा दाबी गर्नका निमित्त त्यो उहाँहरूले रिपोर्ट दिने गराए रहेछन् होइन होइन त्यो बिमाको होइन यसमा चाहिँ तपाईँको अब बिरामीको कुराको लागि अनि यात्रा गर्ने मानिसको अनि सिम्टम देखिएका मान्छेहरूलाई जुन चाहिँ डक्टरले चाहिँ सिपाही बेसी त्यो फ्रीमा हुन्छ त्यो दिएपछि उसलाई दुई हजार चाहिँ लिएर चाहिँ त्यो टेस्ट गर्नेमा उनीहरूले एक हजार दिएर अनि त्यसपछि उसले छिट काटेर दिएपछि अनि डक्टरले चाहिँ उसमा उनीहरूले चाहिँ फ्रीमा गरिदिनु भयो त्यो त्यसको लागि नै उनीहरूले चाहिँ अनि सेवाग राईसँग एकजनासँग चाहिँ एक, एक हजार रुपियाँ लिएर त्यसरी चाहिँ राजस्वमा उता जमाउनु हुने यता चाहिँ तपाईँको डक्टरको चाहिँ शी, अब जुन कृति गरेर डक्टरको र छाप गरेर गर्ने यसमा चाहिँ एकजना चाहिँ आइसोलेसनका हेल्पर जो विवेक अधिकारी हो जो त्यहाँको कर्मचारी र अर्का अर्का चाहिँ वासुदेव जोशी र चाहिँ जो टी गार्ड हो उनीहरू चाहिँ ग्राहक खोज्ने र विवेक अधिकारीले चाहिँ त्यो डक्टरको चाहिँ जुन सिग्नेचर छ जुन सिग्नेचर छ त्यसलाई चाहिँ दुरुपयोग गरेर यो काम गरे गरेको हामीले राजस्वको कुरा मात्रै नभएर नेगेटिभलाई पोजिटिभ पोजिटिभलाई नेगेटिभ बनाइदिने गर्दाखेरि कोरोना संक्रमण र अथवा संक्रामक रोग संक्रमण झन् फैलाउनको लागि पनि त नकारात्मक ढङ्गबाट यस्तो काम भइरहेको रहेछ नि त होइन अनि यो नेगेटिभलाई पोजिटिभ गराउने होइन है यसमा कसो भने अब जुन सेवा गराए आइसकेपछि डक्टरले फ्री सिफारिस जुन गरिदिइसकेपछि मेरो चेतना गर्नुपऱ्यो भनेर जुन डक्टर लिने दुई हजार जुन राजो थियो हो त्यो राजस्वमा डक्टरको सिफारिस भएपछि उनीहरूले एक हजारमा गरिदि एक हजार लिएर अनि उसले पिसले आठ दिएपछि उनीहरूको एक हजारमा हुने काम एक हजारमा हुने भयो त्यो त्यसको लागि उनीहरूले ठगी गरेर गरेको ए निशुल्क परीक्षणकोमा लागि मात्रै दुरुपयोग भएको रहेछ नेगेटिभ पोजिटिभ हुने अथवा संक्रामक रोग झन् फैलिने परिस्थिति चाहिँ रहेनछ होइन यही प्रकरणमा उनीहरूले चाहिँ उनीहरूले स्वास्थ्यमा लिएर ग्राहक सम्पर्क कस्तो अगाडि बढाउनु भएको छ त यहाँहरूले होइन यो अनु अनुसन्धान भएको छ अनुसन्धान अनुसन्धान भएको छ र यसमा अब एउटा कुरो कृत्य पनि भएको छ र अर्को कुरो चाहिँ सेवाग्रहलाई अब त्यसरी चाहिँ लिएर राज्यलाई कृत्य कृत्य गरेर चाहिँ डक्टरको सही छाफ पनि गर्ने दुरुपयोग पनि गरिरहेछ भने अब त राजसँग जम्मा हुने रकम राज्य कोषमा यो ठगी पनि भएको छ त्यस अनुसार अनुसन्धान जाँदा अब हामीले उनीहरूलाई चाहिँ कानुन बोमी हामी चाहिँ कारवाही चाहिँ गर्छौँ हुन्छ ल अब यस्ता खालका प्रकरणहरू अन्त पनि भइरहेका हुनसक्छन् भित्रै भित्रै यहाँहरूले कसरी थाहा लाग्यो यहाँहरूलाई चाहिँ कसरी जानकारीमा आयो कति दिन भइसकेको रहेछ यसरी कृत्य गर्ने गरेको अब यो हाम्रो चाहिँ जुन भेरी अस्पिटलका जुन हाम्रो स्टाफहरू थिए र उहाँहरूबाट नै यो हामीलाई जानकारी आयो त्यही अनुसार त्यहाँ हाम्रो प्रहरी प्रहरी पनि थिए र सेवा गराही पनि थिए यी सबैबाट यो एका एकान्त दुई गर्दा गर्दै यो जानकारी प्राप्त प्राप्त अनुसार प्रहरीले गएर उहाँहरूलाई चाहिँ प्रस्तुत गरेर नियन्त्रणमा चाहिँ लिएर अनुसन्धान चाहिँ भइराखेको छ ल अब अन्त्यमा के छ अहिले बाँकेको कोरोना सङ्क्रमणको स्थिति अहिले एकदम हुँ बाँके जिल्लाको अब कोरोनाको अवस्था एकदम नियन्त्रणमा छ र यो चाहिँ मास्क लगाउनेदेखि लिएर सेनिटाइजर प्रयोग गर्नेदेखि सोसियल डिस्टेन्स राख्ने कुराहरूलाई पूर्णतः यहाँको जिल्लाको एउटा टिम समितिले चाहिँ आवश्यक चाहिँ एउटा स्वास्थ्य मापदण्डलाई प्रयोग गरेर हामीले जिल्लाभरि नै त्यो अनुसारको सबैलाई चाहिँ मोबिलाइज गरेर अहिले हामीले नियन्त्रणको अवस्थामा चाहिँ रहेको छ हुन्छ ओम बहादुरजी यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क यू धन्यवाद धन्यवाद छ बाँकी प्रहरी प्रमुख प्रहरी ओम बहादुर राणा यतिखेर रा। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र भेरी बाँकीको भेरी नेपालगञ्जको भेरी अस्पतालमा दुई सुरक्षा गार्ड र एक सहयोगीले कोरोना निशुल्क परीक्षणलाई दुरुपयोग गरेर त्यो खालको परिस्थिति सिर्जना भएको खबर हामीले प्राप्त गरिसकेपछि हामीले उहाँसँग कुराकानी गऱ्यौँ र सम्बन्धित व्यक्तिलाई अथवा दोषीलाई अहिले पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाइएको छ र हामी भनिरहेका छौँ यस्ता खालका समस्या जहाँ आउँछन् ती समस्यालाई तत्काल समाधान गर्नका निमित्त हामी प्रयास गरि नै हाल्छौँ हाम्रो एभेन्युज पहलको उद्देश्य नै त्यही हो हामी मात्र समाचार अथवा कुनै पनि खबरलाई सम्प्रेषण मात्र गर्ने छैनौँ आदरणीय दर्शकमै समस्या समाधानको पहल पनि हामी तत्काल सुरुवात गर्नेछौँ र आज उठाएका यी विषयहरूमा कतिपय समस्या समाधानको पहलका निमित्त प्रयास भइरहेका छन् विशेष गरी रङ्गेलीको रङ्गेलीको आएको एउटा खबर थियो एकदम एकदम दुःखद खबर त्यहाँका एक व्यक्तिको मृत्यु भइसकेपछि अहिले क्रिया खर्चको अभाव भएको र खाद्यान्न पनि अभाव भएको खबर हामी आइसकेपछि हाम्रा संवाददाता रविन्द्र बराललाई तत्काल भोलि बिहानै अहिले त्यो घरमा कम्तीमा दुई बोरा चामल फलफुल लगायतका अत्यावश्यक खाद्यान्न सामग्री र आर्थिक रकम लिएर जानको लागि हामीले यहाँबाट व्यवस्था गरिसकेका छौँ र भोलि बिहानै यो समस्या समाधान भइसक्छ र मायादेवी ढकालको परिवारले उहाँको मृत्यु भइसकेपछि क्रिया गर्न नसक्ने जुन खालको परिस्थिति छ यो अन्त्य भइसकेको छ र भोलि बिहानै हाम्रा संवाददाता रविन्द्र बराल त्यहाँ पुग्नुहुनेछ र दर्शन नेपालमा अहिले पछिल्लो समय आइरहेको विभिन्न खालका थप नयाँ खालका समस्याहरू आइरहेका छन् हामी भनिरहेका छौँ ती समस्यालाई समाधान गर्नको लागि हामी साझा प्रयास सुरु गरिरहेका छौँ एभन्युज पहल ती समस्यालाई दीर्घकालीन रूपमा अल्पकालीन रूपमा तत्कालीन रूपमा समस्याको समाधान गरि नै हाल्ने र दीर्घकालीन रूपमा यस्ता खालका समस्या नेपाली समाजमा नरहुन् दीर्घकालीन रूपमा यी समस्यालाई समाधान गर्नका निमित्त के गर्न सक्छौँ त्यसको लागि हामीले साझा प्रयास सुरु गरेका हौँ एभ न्युज पहल यो तपाईँको पहल हाम्रो पहल साझा पहल हाम्रा सहयोगी मनहरू सहयोगी हातहरूले अहिले पनि भोजन सेवा गराइरहनु भएको छ खाद्यान्न अभाव भएका व्यक्तिका घरमा खाद्यान्न ग्यास लगाएका उहाँहरू अहिले बेरोजगार हुनुहुन्छ भने अहिले पनि उहाँले आफ्ना घरका समस्या समाधान गर्न सक्नुहुन्न भने ती समस्या समाधान गर्नका निमित्त पनि हामी निरन्तरता दिइरहेका छौँ यो अभियानलाई जहाँ जस्तो खालको का समस्या आउँछन् त्यहाँ त्यस्तै तरिकाबाट समस्या समाधानको लागि कटिबद्ध रहने एभेन्युज पहलको यो विशेष प्रस्तुतिको आजको कार्यक्रमको समय भने सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर हस्त नमस्कार